Sponsored by Summit Hospital, लोकन्थली भक्तपुर। सम्पर्क नम्बर 01663 1120 र 01663 1736। दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी जानकारी दिने कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सविता। दर्शकवृन्द, सदैव स्वस्थ जीवनयापन गर्न पाउनु नै एक ठूलो सफलता हो। हामी वर्षौंदेखि भन्दै आइरहेका छौं कि हेल्थ इज वेल्थ, स्वास्थ्य नै धन हो। हामी सबै मानव पैसाकै लागि दिनरात नभनी, भोक तिर्खा नभनी 24 घण्टा खटिरहेका हुन्छौं। आफ्नो स्वास्थ्यको बारेमा थोरै पनि चासो राख्दैनौं। आखिर हामी पैसा किन कमाउँछौं त? पक्कै पनि सुखी अनि खुसी जीवनयापनको लागि। जब मान्छे स्वस्थ अनि तन्दुरुस्त हुन्छ तब त खुसी भइन्छ, तब त सुखी भइन्छ। भोक प्यास थकान नभनी कमाएको पैसा आखिर हामीले स्वास्थ्य उपचारकै लागि खर्च गर्नुपर्छ भने बरु व्यस्त समयबाट केही समय हामीले आफ्नो स्वास्थ्यको लागि छुट्याउन सक्यौं भने पक्कै पनि हामी सदा सर्वदा खुसी खुसी बाँच्न सक्छौं। यस्तै यस्तै स्वास्थ्यको विषयमा कुराकानी गर्नका लागि हामी तपाईहरुमा हरेक साताको मंगलबार साँझ 7:30 बजे आउने गर्दछौं। गत साता हामीले पहिले रोग पनि भनेर चिनिने जन्डिस रोग तथा समस्या विशेष चर्चा गरेका थियौं। साथसाथै सम्बन्धित रोग विशेषज्ञको भनाइ पनि हामीले प्रस्तुत गरेका थियौं। त्यसैगरी आज हामी तपाईहरुमाझ रहेर चर्चा गर्न गइरहेका छौं बालबालिका तथा नवजात शिशुहरूको समस्यामा केन्द्रित रहेर बाल शल्य चिकित्सा अर्थात् पेडियाट्रिक सर्जरी विशेष कुराकानी। यसै विषयमा हामीले ओम अस्पतालका पेडियाट्रिक सर्जन डाक्टर केपी देवकोटासँग कुराकानी गरेका छौं। के हो पेडियाट्रिक सर्जरी? नवजात शिशुमा कस्ता कस्ता प्रकारको सर्जरी गर्नुपर्ने हुन्छ? गर्भावस्थामा के कस्ता कुराहरुमा ख्याल गर्नुपर्ने हुन्छ? बच्चाहरुमा कुनै कमन सर्जिकल प्रब्लम्सहरु के छन् र यसको रिस्क फ्याक्टरहरु इत्यादि विषयमा आज हामी केन्द्रित रहनेछौं। सर्वप्रथम के हो पेडियाट्रिक सर्जरी? नवजात शिशुमा कस्ता कस्ता प्रकारका सर्जरी गर्नुपर्ने हुन्छ? मुख्य गर्भावस्थामा हुँदा नै यो समस्या आउँछ भनिन्छ। मुख्य के कारणले गर्दा यस्तो समस्या आउँछ र गर्भावस्थामा के कुराहरुमा ख्याल गर्नुपर्ने हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौं। पेडियाट्रिक सर्जरी भनेको साधारणतया नवजात शिशु भन्दा पनि आमाको गर्भावस्थामा रहेको भ्रूणदेखिको सर्जरीदेखि लिएर 14 वर्षसम्मको बच्चाहरूको जति सर्जरी गरिन्छन् त्यसलाई पेडियाट्रिक सर्जरी अन्तर्गत राखिन्छ। यसको मतलब यो हो कि पेडियाट्रिक सर्जरीले अब अहिलेको अवस्थामा गर्भावस्थामै रहेको भ्रूणको पनि सर्जरीलाई समेटेको छ। किन भन्दाखेरि अहिलेको रिसेन्ट टेक्नोलोजीले भ्रूणमै गर्भावस्थामा रहेको भ्रूणमै पनि कतिपय जन्मजातकै विकृतिहरू देखिने गरेका छन् र त्यो भ्रूणको अवस्थामा नै आमाको पेटभित्रै गएर सर्जरी गर्ने अवस्था पनि देखिएकोले त्यतिसम्म छैन भ्रूणदेखि लिएर 14 वर्षसम्मको उमेरको बच्चाहरूमा जति सर्जरी गरिन्छन् त्यसलाई पेडियाट्रिक सर्जरी भनिन्छ। अब कतिपय नवजात शिशुहरू छैन जन्मजातै धेरै अजिलो प्रब्लम, धेरै अजिलो समस्या लिएर चाहिँ जन्मिन्छन् र ती विकृतिहरू कतिपयहरू आमाको गर्भावस्थामै पनि थाहा भएका हुन्छन्। अहिलेको रिसेन्ट टेक्नोलोजी अल्ट्रासाउन्डले र अरू विभिन्न मेथडले गर्दाखेरि छैन पहिला आमाको पेटभित्रै पनि डायग्नोसिस गरिएका हुन्छन् र यदि बच्चाको विकृति गर्भावस्थामा छैन धेरै नै ठुलो विकृति छ र उसको जन्मिएपछि उसको लाइफ एउटा क्वालिटीको लाइफ हुँदैन अथवा छैन उसको सर्भाइभलमै छैन धेरै क्वेसन हुन्छ भने उदी चाहिँ मेडिकल साइन्सले गर्भावस्थामै चाहिँ त्यस्तो भ्रूणहरूलाई चाहिँ टर्मिनेट गर्ने उपनिधि गरेको हुन्छ। तर कतिपय चाहिँ विकृतिहरू जन्मिएपछि त्यसलाई अपरेसन गरेर सर्जरी गरेर चाहिँ त्यसलाई रिकन्स्ट्रक्सन गरेर मिलाउन सक्ने हुन्छ र त्यस्ता बच्चाहरूलाई पूर्ण आयु दिन पनि सकिन्छ। जस्तै कतिपय बच्चाहरूको जन्मदैमा छैन खाने नली बन्द भएको अथवा पेटको बाट जाने आन्द्राहरूमा छैन विभिन्न ठाउँमा छैन ब्लकेज भएको सायद तपाईहरुले सुन्नुभएको पनि छ होला। बारम्बार पत्रिकामा पनि आइरहेका हुन्छन् कि दिशा गर्ने ठाउँ अथवा छैन गुदद्वार नै छैन नभएको दिशा गर्ने ठाउँ नै नभएर जन्मिएकाहरू जन्मजातै एकदम ठुलो ठुलो टाउको भएर जन्मिएकाहरू छैन त्यस्ता बारम्बार हाम्रो मिडियामा पनि आइरहेकै हुन्छन्, पत्रिकामा आइरहेका हुन्छन् उपचार भएन भनेर छैन र कतिपयको त्यस्ता अवस्थाहरूको उपचार हुन नसक्ने पनि हैन उपचार हुन्छन्
र यस्तो विकृतिहरू जसको चाहिँ नि पाचन नली नै बन्द छन्, आन्द्रा नै बन्द छ, खाने नली नै बन्द छन्, त्यस्ता प्रकारका रोगहरूलाई चाहिँ नि जन्मिएपछि एज सुन एज पोसिबल 1-2 घन्टामै अथवा 1-2 दिनभित्रमै अपरेसन गरेर अपरेसन सक्सेस भयो भने चाहिँ त्यस्ता नवजात शिशुहरूको लाइफ पनि नर्मली लाइफ हुनसक्छ। त्यसो भएर यो नवजात शिशुहरूमा पनि धेरै ठुला गम्भीर समस्याहरू चाहिँ नि आइरहेका हुन्छन्, भइरहेका छन्। साधारणतया बच्चाहरूको सर्जरी, पिडियाट्रिक सर्जरीले चाहिँ नि जन्मजातकै विकृतिहरूलाई चाहिँ नि समेटेको हुन्छ। जसरी ठुलो मान्छेहरूमा चाहिँ नि पित्तको थैलीको स्टोन अथवा एपेन्डिसाइटिस अथवा चाहिँ नि अरू ट्युमर, क्यान्सर जति मात्रामा हुन्छन् त्योभन्दा फरक चाहिँ नि बच्चाहरूको सर्जरीमा जन्मजातकै विकृतिहरू परेका हुन्छन्। जुन विकृतिहरू चाहिँ ले कारणले गर्दाखेरि कतिपय बच्चाहरू सर्भाइभ गर्न अथवा बाँच्नै नसक्ने अवस्थाका विकृतिहरू लिएर जन्मिएका हुन्छन् भने कतिपयहरूकोलाई तुरुन्तै सर्जरी गरेर चाहिँ बचाउनु पर्ने अथवा चाहिँ कसैलाई केही समय रोकेर सर्जरी गर्नुपर्ने त्यस्ता विकृतिहरू नै हो। तपाईले साधारणतया देखिहाल्नु भएकै छ। जस्तै खुँडे बच्चाहरू जन्मिएका हुन्छन्, सबैले आफ्नो आँखाले देख्न सक्नेहरू। त्यस्तै रोगहरू मुटुदेखि टाउकादेखि लिएर चाहिँ हरेक अङ्गमा चाहिँ विकृति लिएर जन्मिने सम्भावना हुन्छन्। यही विकृतिहरूको रिकन्स्ट्रक्टिभ सर्जरी भन्छौँ हामी, त्यसको सर्जरी नै पिडियाट्रिक सर्जरीले समेटेको हुन्छ। फरक चाहिँ त्यो हो कि ठुलो मानिसको सर्जरी र बच्चाहरूको सर्जरीमा चाहिँ ठुलो मानिसको सर्जरी साधारणतया चाहिँ पछि लागेका रोगहरूलाई गरिन्छन् भने बच्चाहरूमा चाहिँ जन्मजातै लागेका रोगहरूलाई चाहिँ धेरै गरिन्छ। अब सबै कुराको कारण त यकिन यही हो भनेर साइन्सले पनि भन्न सकेको छैन, तर केही न केही अरू कारणहरू चाहिँ गर्भावस्थामा खाने औषधिहरू, कुनै औषधिहरूले त्यस्तो चाहिँ प्रभाव पारेको देखिन्छन् भने कतिपय केसहरूमा चाहिँ विकिरणका जस्ता कुरा, रेडिएसनका जस्ता कुराहरूले चाहिँ देखिएका हुन्छन्। भनेको मतलब केमिकल फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टरदेखि लिएर धेरै फ्याक्टरहरूले चाहिँ यसको रोल हुन्छ त्यो विकृतिको लागि भने कहिलेकाहीँ अब त्यो भ्रूणको विकास हुँदाखेरि कुनै विशेष फ्याक्टर बिना नै कहीँ मेकानिजममा चाहिँ डेभलप हुने मेकानिजममा अलिकति मिस्टेक भइदिन्छ र यस्ता विकृतिहरू चाहिँ निस्किन्छ। अब साधारणतया गर्भवती महिलाले एउटा मान्यता के हो भने हाम्रो गाइनाकोलोजिस्टहरूले यदि महिलाहरू चाहिँ प्रसुति सम्बन्धी गाइनाकोलोजिस्टहरूमा एटेन्ड गरिरहनु भएको छ भने उहाँले सल्लाह पनि दिनुहुन्छ कि कमसेकम 12 हप्तासम्म सकेसम्म औषधि सेवन नगर्नुहोस्। यदि सेवन नै गर्नुपर्ने छ भने डाक्टरको सल्लाहले मात्रै सेवन गर्नुहोस्। र किन भन्दाखेरि 12 हप्ताभन्दाको पहिलोको पिरियडमा जति यो औषधि, विकिरण आदि केमिकल पदार्थ हाम्रो इन्भाइरोन्मेन्ट, वातावरणीय उसले जति चाहिँ असर गर्छ, धेरै यसो 12 हप्ताभन्दा पहिले नै असर गर्ने कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ विशेष ख्याल गर्नुपर्ने चाहिँ हुन्छ। र त्यसबाहेक पनि 12 हप्ता कटिसकेपछि बारम्बार गाइनाकोलोजिस्ट डाक्टरहरू, महिला विशेषज्ञ डाक्टरहरूसँग चाहिँ सम्पर्क राखेर उहाँहरूको सल्लाहअनुसार बारम्बार भिडियो एक्सरे जाँचहरू, अरू जाँचहरू जे गर्नुपर्छ गर्नुभयो भने टाइममै पनि भ्रूणको अवस्था कस्तो छ, राम्रो छ कि छैन, ती कुराहरू पत्ता लाग्छन्। र त्यो पत्ता लागेपछि चाहिँ त्यही अनुसार कसरी त्यसको ट्रिटमेन्ट गर्ने कि अथवा टर्मिनेट नै गर्नुपर्ने हुन्छ कि त्यही अनुसार अगाडि बढ्नलाई अलि सजिलो हुन्छ। खानपानमा खासै त्यस्तो प्रभावै पार्ने कुरो त होइन, तर न्युट्रिसियस अलिकति चाहिँ प्रपर डाइट चाहिँ हुनु पर्यो। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट मिलेको प्रशस्त मात्रामा, आइरन प्रशस्त मात्रामा हुनु पर्यो, फोलिक एसिड हुनु पर्यो, जुन महिला विशेषज्ञ डाक्टरहरूले यो चाहिँ त प्रिस्क्राइब गरिराख्नु भएकै छ। अलिकति किन भन्दाखेरि बच्चाको समेत स्वास्थ्यको लागि ख्याल गर्दाखेरि चाहिँ न्युट्रिसन अलिकति राम्रै हुनुपर्छ। त्यसमा चाहिँ सबै ब्यालेन्स डाइट हुनुपर्छ। दर्शकवृन्द, आज हामी बाल शल्य चिकित्सा पेडियाट्रिक सर्जरी विशेष डाक्टर केपी देवकोटासँगको कुराकानी हरमाज प्रस्तुत गरिरहेका छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईहरु अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथ दिइरहेकी छु म सविता। आज हामी बाल शल्य चिकित्सा अर्थात् पेडियाट्रिक सर्जरी विशेष ओम अस्पतालका सम्बन्धित रोग विशेषज्ञ डाक्टर केपी देवकोटासँग कुराकानी यहाँहरुबाझ प्रस्तुत गरिरहेका छौं। कुराकानीकै क्रममा बच्चाहरुमा हुने कमन सर्जिकल प्रब्लम्सहरु के हुन्, धेरै जस्तो के कस्ता सर्जिकल समस्याहरु आउने गर्छ र कुनै पनि समस्यामा अपरेसन गर्दा त्यसमा रिस्क फ्याक्टरहरु कतिको छ र अपरेसन पश्चात पूर्ण रूपमा निको हुने चान्सेस कतिको छ भनेर हामीले डाक्टरसँग सोधेका छौं। साधारणतया 100 वटा बच्चा जन्मिँदाखेरि 2 देखि 3% बच्चाहरू चाहिँ कुनै न कुनै रूपमा विकृति ठूलो अथवा सानो विकृति लिएर जन्मिन्छन् भन्ने मान्यता हो। भन्दाखेरि अब हाम्रै देशको कुरा गर्दाखेरि पनि भनौं न, अब हामीले 3 करोड पपुलेसनको क्याल्कुलेसन गर्दाखेरि 40% बच्चा मान्ने हो भने झन्डै 1 करोड भन्दा बढी त बच्चाहरू छन् हाम्रो 14 वर्षसम्म उमेरका। र त्यो 1 करोड भन्दा बढी बच्चाहरूको चाहिँ नि एक किसिमले साधारण चाहिँ अड्कल लगाउने भने पनि 2-3% ले गर्दाखेरि पनि यो जन्मजातै विकृतिका रोगहरू अथवा चाहिँ नि पिडियाट्रिक सर्जरीले गर्नुपर्ने रोगहरू त प्रशस्त देखिन्छन्। त्यो हिसाबले पनि ठूला समस्या बाहेक धेरै जसो समस्या भनेको के हो भन्दाखेरि यो हामी हर्निया भन्छौं बच्चाहरूको, त्यो हाइड्रोसिल भन्छौं, त्यस्तै हर्निया हाइड्रोसिल यस्ता रोगहरूको चाहिँ नि अनडिसेन्डेड टेस्टिस भन्छौं, टेस्टिस आफ्नो ठाउँमा नपुगेको अथवा यो खुँडेहरूकै प्रक्रियाहरू भयो। यी मोस्टली चाहिँ नि धेरै जसो धन्नै 40% जति चाहिँ नि यस्ता रोगले समेटेको हुन्छ भने बाँकी ओभरअल बच्चाहरूको सर्जरीमा जति सर्जरी गरिन्छन् ती सर्जरी मध्ये चाहिँ नि 40% सर्जरी चाहिँ नि पिसाब सम्बन्धीको रोगले चाहिँ नि हुन्छन्। त्यसो भएर बच्चाहरूमा पिसाब सम्बन्धीका रोग भन्दाखेरि किडनीको विकृतिदेखि किडनीको चाहिँ नि देखि पिसाब गर्ने ठाउँसम्म पुरै नलीको पनि विकृति हुन सक्छन्। त्यही भएर त्यसले चाहिँ ठूलो मात्रा ओगटेको हुन्छ बच्चाहरूको सर्जरीमा। अब यो कस्तो कुरो हो भन्दाखेरि मैले अहिले नै भनिहालेँ, बच्चाहरूमा सर्जरी गर्नु भनेको धेरै यसो रिकन्स्ट्रक्टिभ सर्जरी हो जुन नेचरले गल्ती तरिकासँग बनायो, कुनै पनि बनावट गल्ती तरिकासँग बन्यो र त्यो प्रकृतिको ले गल्ती गरेको चीजलाई पिडियाट्रिक सर्जनले चाहिँ नि त्यसलाई करेक्ट गर्नु पर्यो। सर्जरीको के छ भन्दाखेरि कुनै पनि चीज पार्ट निकालेर फ्याक्नको लागि अलि सजिलो छ, तर सर्जरी गरेर कुनै चीज बनाउनको लागि चाहिँ नि असजिलो छ। कहीं पत्थरी छ निकालेर फाल्दिएपछि आराम भयो, सबै बिरामीलाई नि आराम भयो, दुखेको पनि हरायो। तर रिकन्स्ट्रक्सन गरिसकेपछि कुनै चीज नयाँ तरिकाबाट बनाउनु छ भने त्यसमा तपाईको 100% चाहिँ नि नेचरले बनाएको जस्तो हुन्छ भन्ने सबै रोगहरुमा चाहिँ नि पिडियाट्रिक सर्जनहरुले अथवा प्लास्टिक सर्जनहरुले पनि बनाएर चाहिँ त्यसरी बन्दैन। यसको भन्नुको मतलब के हो भने सर्जरी गरेपछि कतिपय रोगहरुमा चाहिँ नि त्यसले केही न केही असर छोडेकै हुन सक्छ जिन्दगीभरलाई, जुन करेक्ट गरेर चाहिँ बनाउन सकिदैन। तर कतिपयहरुमा चाहिँ 100% राम्रो रिजल्ट पनि आएको हुन्छ। कतिपयहरु जन्मजातकै टाउकाकै विकृतिहरु हुन्छन् भने त्यस्तो टाउकाको विकृतिहरुलाई अहिले हालमा चाहिँ नि हाम्रो न्युरोसर्जनहरुले डिल गर्नुहुन्छ। अब कतिपय छाती फोक्सोको चाहिँ नि अथवा मुटुको चाहिँ नि विकृतिहरु, मुटुमा विभिन्न पुवालहरु भएको इमिडिएटली सर्जरी गर्नुपर्ने त्यस्ता रोगहरु पनि हुन्छन्, अथवा छातीको फोक्सोको चाहिँ नि विकृतिहरु भएकाहरु चाहिँ नि अब तिनीहरुलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ भने अब हामीले पिडियाट्रिक सर्जनले कतिपय छातीको त्यस्ता विकृतिहरुदेखि लिएर र विशेष गरी यो पाचन प्रणाली सम्बन्धीको अथवा कलेजो आदि इत्यादि सम्बन्धीको विकृतिहरुलाई चाहिँ नि हामीले पिडियाट्रिक सर्जनले चाहिँ नि डिल गर्ने गरेका छौं। साधारणतया रिस्क अरुमा भन्दा बच्चाहरुमा पनि रिस्क ठूलै हुन्छ। जस्तै अब ओल्ड एज को मान्छेहरुलाई चाहिँ नि डायबिटिज, हाइपरटेन्सन आदिको कारणले रिस्क हुन्छ भने बच्चाहरुको आफ्नो शरीरको पूरा मेकानिजम, पूरा फिजियोलोजी पुरै डेभलप नभइसकेको कारणले गर्दाखेरि
र ठुलो मान्छेको शरीरको बनावटभन्दा बच्चाहरूको सर्जरीमा त्यति मेच्युरिटी नआइसकेको कारणले गर्दाखेरि रिस्क अलिकति हुन्छ, नभएको होइन, रिस्क हुन्छ। र त्यो रिस्कलाई चाहिँ नि त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि चाहिँ नि सर्जरीको चाहिँ नि सर्जन आफैमा चाहिँ नि अलिकति दक्ष हुनु पर्यो। त्यसबाहेक सर्जरीको टाइममा बेहोस पार्ने डाक्टर साहबहरू त्यही अनुसार बच्चाहरूलाई चाहिँ नि बेहोस पार्ने उसमा चाहिँ नि पिडियाट्रिक एनेस्थेसिया भन्छौँ हामी, त्यसमा अलि दक्ष हुनु पर्यो, राम्रो ट्रेनिङ हुनु पर्यो। यो सबै कुरो राम्रो तरिका साथ चाहिँ नि दक्ष विशेषज्ञहरूले चाहिँ नि गरेको छ भने रिस्कलाई धेरै नै मिनिमाइज गर्न सकिन्छ। तर त्यसबाहेक राम्रो पक्ष अर्को के हो भन्दाखेरि बच्चाहरूको शरीरको हिलिङ पावर यति राम्रो हुन्छ कि त्यो ठुलो मान्छेहरूको भन्दा चाहिँ नि ठुलो मान्छेहरूको एउटा घाउ निको हुनलाई 10 दिन लाग्छ भने बच्चाहरूको 5 दिनमै निको भइसकेको हुन्छ। त्यो चाहिँ बच्चाहरूको बडीको चाहिँ नि एउटा राम्रो पाटो हो। त्यसले गर्दाखेरि सर्जरीमा रिस्क पनि छ तर सक्सेस पनि राम्रो छ। आजले भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा बाल शल्य चिकित्सा पेडियाट्रिक सर्जरी सम्बन्धमा हाम्रो देश नेपालको स्थिति कस्तो रहेको छ, उपचारको क्रममा र पीडित बिरामीहरूमा के कस्ता समस्या तथा चुनौतीहरू रहेका छन्, यस सन्दर्भमा सरकारको ध्यानाकर्षण कतिको छ र अन्त्यमा सम्पूर्ण दर्शकहरूमा के सन्देश छोड्न चाहनुहुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। अब यस्तो हो, हेर्नुहोस्, अब नेपालको कन्टेक्स्टमा भन्दाखेरि के छ भन्दाखेरि म त नेपालको तेस्रो सर्जन हो पुरानो मध्येकोमा। पहिला त अब 2-3 जना सर्जनले देशभरिका बालबालिकालाई चाहिँ नि अपरेसन गर्नुपर्ने बाध्यता थियो, महिनौँ कुराएर पनि अपरेसन गर्नुपर्ने बाध्यता थियो भने अहिले म्यान पावरमा केही सुधार भएको छ। नयाँ चाहिँ नि पढेर आउनुभएका कलिगहरू छन्। विभिन्न ठाउँहरूमा चाहिँ नि प्राइभेट अस्पतालदेखि लिएर विभिन्न ठाउँहरूमा पिडियाट्रिक सर्जरी पनि सुरु भएको छ। सानोतिनो अपरेसन भनेको त जनरल सर्जनहरूले पहिले पनि गरिरहनु भएको थियो। जनरल सर्जन भन्नाले जुन ठुलो मान्छेको अपरेसन गर्नुहुन्छ। अहिले पनि जिल्लाहरूमा अञ्चलहरूमा पिडियाट्रिक सर्जन जहाँ छैनन् र छँदा पनि छैनन् त्यस्तो ठाउँहरूमा चाहिँ नि यही जनरल सर्जनहरूले नै अपरेसन गर्नुभएको छ। र अब ओभरअल भन्दाखेरि चाहिँ नि पिडियाट्रिक सर्जरीको जुन 30 वर्ष पहिलाको अवस्था थियो त्योभन्दा धेरै नै राम्रो अवस्थामा पुगेको भए तापनि अहिले पनि मैले भनिसकेँ सक्सेस रेट राम्रो छ। हुने कुरा हुन्छ, जुन कुरो करेक्सन गरेर सकिँदैन त्यो नसक्ने कुरा चाहिँ नि कोलाई हामीले त्यस्ता रोगहरूलाई चाहिँ नि टाइममा फेला पार्यौँ भने चाहिँ नि भ्रूणमै फेला पार्यौँ भने टर्मिनेट गर्ने सल्लाह पनि दिन सक्ने पर्छ। र अहिलेको अवस्थामा चाहिँ नि सक्सेस पिडियाट्रिक सर्जरीको रेट राम्रै छ, सर्भिस पनि राम्रै छ। तर खालि यति हो कि काठमाडौँमै मात्रै धेरै लिमिटेसन छ, बाहिर जिल्ला अञ्चलहरूमा चाहिँ नि पिडियाट्रिक सर्जन चाहिँ नि हुनुहुन्न। अब यसमा यस्तो हो, मैले अहिले भनिहालेँ कि सरकारले अहिलेसम्म बच्चाहरूको सर्जरीको सेन्टर बनाएको एउटा देशभरिमा एउटा मात्रै सेन्टर बनाएको हो, त्यो कान्ति बाल अस्पताल। र मैले त्यस सेन्टरमा 20-22 वर्षभन्दा बढी काम गरेँ र त्यो सेन्टरलाई पनि खासै मैले छोडेको अहिले 8-10 वर्ष भइसक्दाखेरि पनि मैले बुझेअनुसार त्यो जति डेभलप हुनुपर्ने हो, जति अरू सेक्टरमा हामी चाहिँ नि अगाडि गइसकेका छौँ, जस्तै मुटुको सेक्टरहरू भयो, गङ्गालालदेखि मनमोहनदेखि आदि इत्यादि, जति अरू विषयमा जति डेभलप हुनु परेको हो पिडियाट्रिक सर्जरीमा चाहिँ नि सरकारले खासै त्यति चासो लिएको होइन कि जस्तो देखिया छ। किन भन्दाखेरि देशभरिमा यत्रो बालबालिकालाई अपरेसन गर्ने एउटा चाहिँ नि 50 बेडको हस्पिटल राखेर त पक्कै पनि सम्भव हुँदैन होला। त्यसो भएर अहिले त प्रदेश निस्किएका छन्, पहिला अस्पतालहरू अञ्चल अस्पतालहरू पनि थिए। अब प्रदेश अस्पतालहरूदेखि लिएर चाहिँ नि ठुला अस्पतालहरूमा प्रदेशले, सेन्ट्रल गभर्नमेन्टले, फेडरल गभर्नमेन्टले सबैले चाहिँ पिडियाट्रिक सर्जरीको दरबन्दी राख्नुपर्छ र यो सर्जरीको सुविधा चाहिँ नि हरेक जिल्ला हरेक चाहिँ नि प्रदेशमा चाहिँ नि प्रोभाइड गर्न सक्नुपर्छ, जुन कुरो अहिलेसम्म भएको छैन। पहिला त हामी त यस्तो अवस्थामा चाहिँ नि काम गर्न सुरु गरेका थियौँ सरकारी अस्पताल कान्ति बाल अस्पतालमा कि जहाँ एक्सरे मेसिन थिएन, जहाँ अल्ट्रासाउन्ड मेसिन थिएन। कुनै पनि राम्रो इन्भेस्टिगेसन गरेर यो तरिकाबाट अपरेसन गर्छु भन्ने कुरो चाहिँ नि कम्प्लिटली चाहिँ नि एउटा प्लान चाहिँ नि नबनाइकन अपरेसन गर्दाखेरि सक्सेस पनि हुँदैन। त्यस्तो कारणले गर्दाखेरि र हालमा पनि कतिपय कुराहरू जुन
अहिले नेपालमा हुँदै नभएका सर्जरीहरू जस्तो रोबोटिक सर्जरी भनेर सुरु भइसकेको छ। कम्प्लिकेटेड ल्याप्रोस्कोपिक सर्जरी बच्चाहरूमा जुन अहिले पनि सुरु भइसकेको छ, हुन त त्यति डेभलप नभइसके पनि बच्चाहरूमा पनि ल्याप्रोस्कोपिक सर्जरी, रोबोटिक सर्जरी सुरु भइसकेको कारणले र त्यही प्रक्रियाबाट मात्रै, त्यही प्रविधिबाट मात्रै त्यसको अपरेसन राम्रो हुन्छ भन्ने छ भने त्यस्तो लागेको अवस्थामा हामीले जानुहोस् यो सुविधा छैन, फलानु ठाउँमा छ रोबोटिक सर्जरी, फलानु ठाउँमा छ, फलानु ठाउँमा ल्याप्रोस्कोपिक सर्जरी हुन्छ, तपाईको बच्चालाई सबभन्दा राम्रो यही हो भनेर भन्न सक्नुपर्छ र हामीले अहिले पनि भन्नुपर्ने बाध्यता हुन्छ। अब चुनौती भनेको त यस्तो हो, अब कस्तो भन्दाखेरि पहिलो कुरो सर्जन, अपरेसन गर्ने सर्जनहरू एकदम थोरै, बिरामीहरूको धेरै, बच्चाहरूलाई धेरैलाई अपरेसन गर्नुपर्ने। तपाईँ अहिले पनि कान्ति बाल अस्पतालको सर्जिकल विभागमा जानुभयो भने केही नभए 3 महिना 6 महिनाको क्यू लागेको हुन्छ त्यहाँ अझै पनि। अब आफ्नो इकोनोमिक आर्थिक अवस्थाले गर्दाखेरि उहाँहरू प्राइभेटमा पनि जान नसक्ने अवस्थाले गर्दाखेरि 6 महिना कुरेर भने पनि त्यहीँ गर्नुपर्ने बाध्यताहरू छ। र अब अर्को चुनौती भनेको सही तरिकाको चाहिने सल्लाह अझै पनि बच्चाहरूको सर्जरीमा अझै पनि बाउआमाले पाउन सकेका छैनन् कि यस कहिले अपरेसन गर्ने, कुन समयमा अपरेसन गर्ने, अपरेसन कतिको जोखिम छ छैन भन्ने कुराहरूमा पनि सही तरिकाको छैन, मेसेज अहिले पनि पब्लिकमा गइसकेको छैन। र कतिपय डाक्टरहरूलाई पनि पिडियाट्रिक सर्जरीका रोगहरूको कुन समयमा कसरी अपरेसन गर्ने अथवा कसरी डायग्नोसिस गर्ने त्यो रोग भन्ने कुरामा डाक्टरहरू पनि अलिकति यो सुपर स्पेसियालिटी भएको कारणले अलिकति अनभिज्ञ हुनुहुन्छ। त्यसले गर्दाखेरि यस्ता चुनौतीहरू त छन्, धेरै नै छन्। मेसेज दर्शकहरूलाई के भन्छु भने म पिडियाट्रिक सर्जरी अथवा बालबच्चाको सर्जरी अहिले एउटा बेग्लै अब रूपमा चाहिने बेग्लै एउटा स्पेसियालिटीको रूपमा आइसकेको अवस्था हो। यसै सम्बन्धी विशेषज्ञहरू पढेर आइसक्नु भएको छ। नेपालमा पनि विशेषज्ञहरू हुनुहुन्छ, अब त 15-20 जना नै पुगिसक्नु भएको छ जस्तो लाग्छ। खैर धेरै यसो काठमाडौँमै हुनुहुन्छ, त्यो बेग्लै कुरा हो। तर आफ्नो बच्चाको कुनै पनि सर्जरीको सम्बन्धी कन्सल्टेसन गर्नु पर्यो अथवा जिल्लामा बसेर अथवा कुनै पनि डाक्टर साहबहरूले तपाईँको बच्चाको अपरेसन गर्नुपर्छ भन्ने चाहिँ नि अवस्था निस्किएको छ भने त्यस्तो अवस्थामा तपाईँहरूले सकेसम्म बच्चाहरूकै शल्य चिकित्सक, पिडियाट्रिक सर्जन जसलाई भन्छौँ हामी, उहाँहरू चाहिँ सम्पर्क राख्नुहोस्। किन भन्दाखेरि पिडियाट्रिक सर्जनले अपरेसन गर्नु र अरूले अपरेसन गर्नुमा फरक छ। कम्प्लिकेसनहरू कम आउँछ बच्चाहरूकै सर्जनले अपरेसन गर्दाखेरि, सक्सेस राम्रो हुन्छ। र कतिपय अपरेसनहरू त पिडियाट्रिक सर्जन बाहेक अरूले गर्नु पनि सक्दैनन्। रिस्क नलिनुहोस्, सकेसम्म तपाईँहरूले पिडियाट्रिक सर्जन नै खोजेर चाहिँ नि आफ्नो बच्चाको शल्यक्रिया गराउनुहोस्। दर्शकवृन्द, आज हामीले तपाईहरुमाझ प्रस्तुत गर्यौं बाल शल्य चिकित्सा पेडियाट्रिक सर्जरी विशेष ओम अस्पतालका पेडियाट्रिक सर्जन डाक्टर केपी देवकोटासँग गरिएको कुराकानी। यिनै जानकारीमूलक कुराकानीहरू प्रस्तुत गर्दै आजलाई भरि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र यदि प्रत्यक्ष हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।